अहिलेभरि जुन प्रकारले दार्जिलिङ बङ्गाल विभाजन हुँदैन भन्ने कुरोहरू चलिरहेछ है, र तपाईँहरूको एउटा मुद्दा थियो दार्जिलिङ सिक्किम एकीकरण भन्ने, र इलेक्सन पनि तपाईँहरूको समाप्त भइसक्यो, तपाईँहरूको क्यान्डिडेटले पनि 1300 मात्र भोट पायो है, र अहिलेघरि तपाईँहरू किन एकदम मौन बस्नुभएको हो के हो, र तपाईँले एकपल्ट यो कुरो पनि तपाईँले प्रेस मार्फत नै गर्नुभएको थियो कि 2024 या 23 नै दार्जिलिङ सिक्किम एकीकरण हुन्छ भन्ने ठेकुवा लाउनु भएको थियो, तर अहिले पनि तपाईँहरूको यो जुन मुद्दा छ यो थातीमा नै रहेको छ, यसको कारण के छ? नमस्कार, हेर्नुहोस् हामीले गर्ने काम गरिदिएको छौँ। 2024 होइन, हामीले 2021 दार्जिलिङको प्रेस गिल्डमा यो भनेको छौँ कि हाम्रो काम सकियो, र हाम्रो काम थियो यो बङ्गालमा जुन कानुनको तहत यो दार्जिलिङ जिल्लालाई राखेको थियो त्यसलाई रिपिल गर्नु, त्यसलाई रद्द गराउनु। त्यो त भारत सरकारले गरिदियो भनेर आज 5 होइन 7 लाग्नु आँटिसक्यो। यो त यहाँको नेता र जनता पो मतलब सुतिरहेको छ त, हामीले त गरेको भए त अब रिपिल भयो पछि त कामै खैन छ नि त, हामी बङ्गालमा छैनौँ भनेर त अस्ति हाम्रो जो भो हाम्रो मेनिफेस्टोमा हामीले त्यहाँ पनि लेखेर दिएको थियौँ, र यसको लागि अब हामी त ठिकै छ आज हामीलाई भोट जिताएर पठाएको भए हामी हाम्रो एमपीले गर्थ्यो होला, नजिताएको भए पनि ल हामीले त यति मात्रै भन्नु थियो 1,00,000 भोट देऊ या त 1,00,000 भोट दिएको भए आज हामी केन्द्र सरकारसँग बात गर्नु सक्थ्यो, किन हाम्रो माग सँगसँगै किनभने उयो जनसमर्थन पनि हुनु पऱ्यो नि, त्यसैको लागि हामीले भोट लडेको। जनसमर्थनको कुरा गर्नु हुँदैछ होइन, यत्रो चुनाउ लड्नुभयो, यत्रो चुनाउ लडेर पनि जनसमर्थन त तपाईँहरूले प्राप्त त गर्नुभएन। यस पक्का हो हामीले पाएको छैनौँ, हामीले यो पनि भनेको छौँ कि हामी क्याडर बेस पार्टी होइनौँ, हामी गाउँ गाउँ गएर यो क्याडर बनाएर त्यो पार्टी क्याडर बेस पार्टी होइन, हामी त सिक्किम बेस पार्टी हो, हाम्रो भनाइ चाहिँ यही छौँ हामी सिक्किमै छौँ र यो भूभाग सिक्किमको हो र यो सिक्किममा मर्ज हुनुपर्छ। त्यो त तपाईँ त्यो त यस्तो छ नि त, राष्ट्रिय कङ्ग्रेसको खालि भनाइ छ नि त कस्तो, यसमा त तपाईँ गोर्खा राष्ट्रिय कङ्ग्रेसमा मात्र त भन्नुहुँदैछ दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ, सिक्किममा मर्ज हुनुपर्छ, तर सिक्किम त मनै बसिरहेछ त अहिलेसम्म। हो यही त, एक दिन त्यही भएर त अहिले जो तपाईँले प्रश्न गर्नुहुँदैछ नि दार्जिलिङको यो उयो हुँदैछ के भन्छ नर्थ बेङ्गालको, नर्थ बेङ्गाल चाहिँ भारत आजाद हुँदा 1947 नर्थ बेङ्गाल नामको कुनै चिजै थिएन, अहिले बङ्गाल टुक्रिँदैन हेन तेन भनेर भन्छ, बङ्गालकै होइन यो नर्थ बेङ्गाल, अब यो त यसमा 3 राजाको छ, कोचबिहार महाराजा, जलपाइगुडी महाराजा र सिक्किम महाराजाको जमिन छ। कोचबिहार महाराजा र जलपाइगुडी महाराजाको आधा आधा जग्गा त आधा आधा पर्सेन्ट भनौँ न अब बङ्गलादेशमा छ, आधा जमिन चाहिँ यता कोचबिहार मतलब भारतमा छ, आधा पहिला पाकिस्तानमा गएको थियो आधा भारतमा छ कोचबिहार र जलपाइगुडी, तर सिक्किमको त सोलिड छ नि, सिक्किमको त अहिलेसम्म भन्यो भने त खासै भन्नु हो भने त राजकुमार जिउँदैछ, अब सिक्किमको सरकार जिउँदैछ मरेको छैन, त यो यत्रो भूभाग हुँदाखेरि यो यति बेला सिक्किम बोल्नुपर्ने हो नि त, खासमा हाम्रो भन्नुपर्ने कुरा चाहिँ सिक्किम बोल्नु पर्यो। यहाँ के भन्छ अब त्यो अहिले यहाँनिर के भन्दैछ भने यो अघि मैले भने दार्जिलिङ जलपाइगुडी 3 उयसको हो, र केन्द्रीय राज्य मन्त्री बालुरघाटको त्यो भाजपा संसद हो जसलाई सुकान्त मजुमदार भन्छ, उसले उत्तर बङ्गाललाई यो उत्तर बङ्गाललाई आसामसँग आसामको यो विकास परिषद पूर्व विकास परिषदमा मिलाउनु पर्छ भनेर भन्दैछ मजुमदारले। अब जलपाइगुडीको संसद यो केन्द्र उसको है, जलपाइगुडीको संसद डाक्टर जयन्त कुमारले यसलाई 100% होइन 200% समर्थन गरेको छ, ठिक छ, अब युनिट भयो अब एम उयो हो, अब ग्रेटर नेता किन कुचबिहारले चाहिँ के भन्दैछ भने ग्रेटर कुचबिहारको डिमान्ड गरेको छ, अरू जलपाइगुडीले चाहिँ अलग राज्य, अब ग्रेटर कुचबिहारको नेता के भन्छ, ऊ पनि भाजपाको राज्यसभा सदस्य हो, ऊ अनन्त महाजनले भन्छ उत्तर बङ्गाललाई यसमा होइन केन्द्र शासितको माग गरेको छ उसले, अरू फेरि कामतापुर
कामतापुरको नेताले हामीलाई यो नर्थ उसमा होइन के होइन हामीले अलग राज्यको लागि माग्दैछ। त यो दुई चार राजाहरूको ए दुई चार राष्ट्र जसको चाहिँ अलिअलि पार्ट चाहिँ छ भनौँ आधा आधा आधामा कम्ती छ उनीहरू बोल्दैछ। सोलिड देश भएको सिक्किम जसको भूभाग चाहिँ पूर्णियासम्म हो यो किन बोल्दैन? हाम्रो प्रश्न यो छ। अन्त यही कुरो हो भने त तपाईँले त बिजेपीलाई समर्थन गर्दै जानुभएको, बिजेपी त त्यत्रो पहिला पूर्ण रूपमा सरकारमा हुँदा पनि तपाईँहरूको निम्ति केही गरेन र तपाईँहरूले फेरि अहिले पनि तपाईँहरू त बिजेपीको आशमा नै बस्नुभएको छ नि त। हामीलाई के को बिजेपीको आशमा? हामी त बिजेपीको आशमा बस्नेमा त के छ, बिजेपीसँग हामी लड्ने नै थिएनौँ। हामी त चेक दिनु पो बसेको त उसलाई। हामी बिजेपीमा हुँदा ठिकै छ नि, हामी त्यो सेकेन्ड टाइमको 2019 हामीले इलेक्सनमा जतिखेर खुट उठेको थिएँ त्यति बेलै ठिकै छ, बिजेपीले रिपिल गरिदियो। सानो कहाँ कुरो होइन नि यो, बङ्गालमा हटाउनु यो सानो कुरो होइन। तपाईँको तपाईँले पठाएको सांसदले त केही बोलेको छैन, मैले हामीले पठाएको सांसद होइन। योभन्दा अगाडि त तपाईँले त क्लियर गर्नुभएको थियो नि त, बिजेपी जब सरकारमा छ बिजेपीले केही न केही गर्छ भने त तपाईँहरू त आशावादी थियो। आशावादी होइन, बिजेपीले नै गरेन भन्नु त सक्दैन नि त। अन्त अब बिजेपीले नगरेको भए यत्रो मुस्किलको काम, यत्रो वर्ष मतलब 68 जस्तो मतलब बङ्गालमा हामी बस्यौँ, त्यही त त्यो रिपिल गरिदियो नि त। यो त काङ्ग्रेसले त गरेको थिएन, तर यो त कसैले बुझिरहेकै छैन। अब दार्जिलिङको के भयो भने हामीले मुद्दा हामीले केन्द्र सरकारले पनि राज्य सरकारले पनि नगरेको चाहिँ होइन। 86 व्हाइट पेपर दियो, त्यस्तै भयो। व्हाइट पेपर त कसले बुझेन? अब व्हाइट पेपरको लागि कसैले कुरा उठाएन, हामी मात्रै हो। 86 सबभन्दा ठुलो एचिभमेन्ट। अब हिजो अस्तिको यो हामीले अब रिपिल गर्ने कमसेकम 18-19 लाएर आज त 21 भयो। तब यसको लागि पनि कोही तयारै छैन भने पनि हामीले के गर्ने लो भन्नुहोस्। एउटा कुरो देखिँदैछ नि भरतजी, तपाईँहरूको बिचमा पनि राष्ट्रिय कङ्ग्रेसको बिचमा पनि तपाईँहरूको पनि फुट एउटा हुँदै गरेको कुरोहरू पनि आज जनताले भन्न थालिसकेको छ। यो भित्र के हुँदैछ? फुट होइन, हेर्नुहोस् के छ भने यहाँनिर जस्तो अब सबै मान्छे स्वार्थमा हुँदो रहेछ नि त। सबै गोर्खा राष्ट्रिय काङ्ग्रेसकोमा मात्र होइन, सबैमा स्वार्थमा काम हुँदैछ नि त हाम्रो यहाँनिर। किनकि हाम्रो मान्छेले असल मुद्दा बुझेकै छैन यो, किनकि एकीकरणदेखि बाहेक अरू कुरो यहाँ हुनै सक्दैन। र अब हाम्रोमा फुट छ भन्नुको त्यो सिधै उयो गर्नु सक्दैन, तर अब स्वार्थमा छ। हाम्रो जो अब क्याडरहरू भनौँ या नेताहरू भनौँ, आफ्नो आफ्नो स्वार्थमा छ, कहाँबाट फाइदा हुन्छ। र हाम्रो आजभन्दा 2-3 अगाडि एकजना तृणमूलले 8 लाखमा किनेर लग्यो, अब यसरी जान्छ त त्यसलाई त रोक्नु सकिँदैन नि। भनेपछि अहिले तपाईँले जुन चाहिँ तृणमूलले तपाईँहरूको पार्टीको क्याडर किनेर लग्यो भने चाहिँ फेरि अझै तपाईँहरूको क्याडर कोही बिक्री हुँदैछ क्या? त्यसमा त्यस्तो त म छ नै छ, सबै मान्छे छ, थुप्रै गएको आजभन्दा पहिला 2-3 हजारमा जानेहरू यस्तो छ, त्यस्तो त भइरहन्छ नि मान्छेहरू। अब त्यसको लागि फिकर छैन, तर दार्जिलिङ सिक्किम एकीकरण गर्नुलाई चाहिँ यत्रो मान्छे चाहिने, एकैजना भए पनि एकिङ गर्न सकिन्छ हेर्नु। तर यो चाहिँ के छ भने हाम्रो हातमा छैन, सिक्किम सरकारको हातमा छ। र अब यो के छ भने यो 3 राज्य छ नि, यो 3 नर्थ बङ्गालमा, र अघि भनिहाले आधा आधा 50-50% त बङ्गलादेशमा र इन्डियामा छ, र सिक्किम चाहिँ डल्लै भूभाग छ। र यो दुई भूभाग जस्तो ग्रेटर कोचबिहार र जलपाइगुडीलाई भारत सरकारले जे गर्दा पनि हुन्छ, उनीहरूले चाहिँ कम्पनसेसन खाइसकेको छ। तर अब यो सिक्किमले बुझिरहेको छैन, सिक्किमको महाराजाले चाहिँ अहिलेसम्म इन्स्ट्रुमेन्ट अफ एक्सटेन्सनमा सही गरेको छैन। यो कुरो त हामीले भारत सरकारलाई लेखेर पनि पठाएको छौँ, र त्यो नगर्दाखेरि चाहिँ के छ भने भारत सरकारलाई सिक्किमलाई खपै खाएर नर्थ बङ्गाल हाल्नु चाहिँ सकिहाल्दैन। हुन त केन्द्र सरकारले चितायो भने त किन नहुने र किनभने सिक्किम जस्तो डल्लै देश त खायो भने पनि यो नर्थ बङ्गालमा नहाल्नु सक्नु भन्ने त कुरा छैन। तर के छ भने तर यसमा त सिक्किम दरिलो हुनु पऱ्यो नि। सिक्किमलाई के लान्छना लगाएको छ भने यिनीहरू विदेशी हो भनेर भनिरहेको छ, यिनीहरूलाई विदेशी हो भनेर लान्छना लागिरहेको छ, र पनि यिनीहरू अहिले पनि नपत्याएको जस्तो गर्छ र एक दिन भाग्नुपर्छ। र हामीले जो अब सिक्किम
मर्थ्यो रहेछ, तर दार्जिलिङको नेताहरू त हाम्रो 86 सालको अन्डरमा त 23 अगस्त 1988 सालमा भारत सरकारले नै लेखेर दिएको छ नि, यी गोर्खाहरू चाहिँ के भन्छ भारतकै नागरिक हुनु पर्यो हो, र यिनीहरूले भारतले नागरिकले पाउनु पर्ने सबै अधिकारहरू यिनीहरूले पाउँछ भनेर त भनेको छ। त्यसमा दुईवटा कुरो भयो नि, एक तरफ त हामीलाई सिक्किमको नेपालीको हिसाबमा हामी पनि विदेशी, हाम्रो लाञ्छना लाग हामीलाई पनि लाञ्छना लाग्यो विदेशी भनेर नेपाली भनेर, यतापट्टि गोर्खाहरू राष्ट्रिय मतलब यिनीहरूको नागरिक त हो भनेर भन् त यताबाट सिक्किमलाई पनि हामी पनि नागरिक त गोर्खा भने, तर कुरो के छ भन्यो भने यहाँनिर कुरा हिजो अस्तिको पनि पेपर नहोस् गोर्खाल्यान्ड किन भन्ने कुरा आउँछ, अहिले पनि लेख्दैछ गोर्खाल्यान्ड किन, यो त दुनियाँलाई थाहा छ नि गोर्खाल्यान्ड किन हाम्रो संस्कार संस्कृति, तर त्यो होइन त्यसले चाहिँ पाउँदैन, यो वाक्को फर्काउने हो भने चाहिँ सिक्किमेज हुनुपर्छ, हामीले आजदेखि पहिलादेखि भन्नु पऱ्यो गोर्खाको पनि केही अधिकार छैन यहाँ, नेपालीको पनि केही अधिकार छैन, यस कारणले सिक्किमेज हो हामी भन्नुपर्छ, र यो सिक्किमको भूभाग दार्जिलिङ सिक्किम हो, र सिक्किमेजको चाहिँ अधिकार छ, सिक्किममा भोटे लाप्चे नेपाली आउँछ यो भन्दैछौँ हामीले। यो त तपाईँले पो भनिराख्नुभएको छ त, राष्ट्रिय कङ्ग्रेसले भन्दैछ त भोटे लाप्चे नेपालीको कुरा गर्नुहुँदैछ, तर सिक्किममा भएको भोटे लाप्चे नेपाली त यो विषयमा त केही पनि बोलेको छैन नि त अहिलेसम्म, त्यो नबोल्नु नै त यहाँहरूको पछि भर्खालामा पोस्नु हो हो, तर भोटे लाप्चेलाई नबोल्दाखेरि केही हानि छैन, उनीहरूलाई उयो हो लाप्चे अरिजिनल सिक्किमेजको भनेर भारत सरकारले नै उयो गरिसकेको छ, ठिक छ, भोटिया र नेपालीलाई टिबेटबाट आएको भनेको छ, ठिक छ नि, र यो इतिहास चाहिँ जान्नु पर्यो कि सिक्किमेज भन्नेको मतलब चाहिँ के हो, र सिक्किमको मान्छेले सिक्किमकोलाई थाहा छ कि लोमेङ चौङको सहिदी भएको 1642 लोमेङ चौङले सही गरेर भोटिया लाप्चे, किनभने 1642 पहिला हामीले आजभन्दा पहिला पनि भनिसकेको छौँ लिम्बू राजा लेप्चा राजा मङ्गर राजा को राज्य थियो, त्यो लेप्चा राजा लिम्बू राजा र मङ्गर राजाको राज्यलाई लिएर चाहिँ टिबेटको खाम प्रदेशबाट आएको खेबुम्साको नाति फुम्चक नाङ्गेला जो चाहिँ 1641 आएको थियो, र 1600 किन उसकोमा अलिकति बुद्धि थियो भए टिबेटबाट आएको उसले राष्ट्र निर्माण गर्ने, किनकि त्यो जो त्यो 1642 पहिला चाहिँ सिक्किममा राजा त थियो तर एउटा राष्ट्रको नाममा निर्माण थिएन, सानो गाउँ बुढो जस्तोहरू मात्रै थियो, हो यो इतिहास चाहिँ खोज्नुपर्छ, र यो इतिहासको आधारमा चाहिँ हामीले राज्य माग्नुपर्छ, किनभने अस्ति पनि मैले भनेको छु गोर्खालाई गोर्खाल्यान्ड माग्ने अधिकार छैन, नेपाललाई पनि नेपालीलाई पनि छैन, किनभने यो नयाँ राज्य माग्ने अधिकार चाहिँ अस्ति तपाईँले सोद्धाखेरि मैले हाम्रो फाउन्डेसनमा क्लियर गरेको छु, यो भारतमा नयाँ राज्य माग्ने अधिकार चाहिँ त्यसैलाई मात्रै छ जसले चाहिँ 562 राजाहरू जो इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि 562 राजाहरू थियो, त्यो राजाहरूलाई लिएर भारत गठन गरिएको थियो, त्यो 562 राजाहरूको चाहिँ यो हाम्रा भूभागहरू कहाँ जस्तो अहिले कुचबिहारको राजा जलपाइगुडीको राजा हुँदैछ नि, त्यो राजाहरूको चाहिँ अधिकार छ, र हो त्यो राजमा त हामी गोर्खाल्यान्डको कहाँ छ, र हाम्रो अधिकार छ भने त्यही लोमेन चेङको जो सानो राजा थियो पहिला त्यो हाम्रो पनि त्यो छ, त्यो इतिहास खोजेर भारत सरकारकोमा देखाउनु पर्छ। र भरतजी एउटा हामीले देख्छौँ कि तपाईँको जुन उमेर छ 80 क्रस गरिसक्नु भयो होला सायद 81 है 81 पुग्नुभयो, यो 81 त आरामले रिटायर लिएर बस्नुपर्ने हो नि त है, तर अहिले पनि तपाईँ एउटा दार्जिलिङ सिक्किम एकीकरण भनिरहनु पर्छ, तपाईँको उमेर अनुसारमा त एउटा रिटायर लिएर आरामले घरमा बस्नुपर्ने है, किन यो तपाईँलाई यस्तो एउटा खुल्दुली र चासो छ? हेर्नुहोस् जननी जन्मभूमि स्वर्ग से महान भन्छ हो, देशभन्दा ठुलो कोही पनि हुँदैन, देशभन्दा ठुलो कोही पनि हुँदैन, यसै कारणले सबैभन्दा आफूले यो भूमिमा जन्म लिएपछि सबैभन्दा ठुलो अधिकार चाहिँ सबभन्दा प्रथा भगवान्को त भोलि उसले लगिहाल्छ, त्यसको बादमा नेक्स्ट अधिकार चाहिँ देशको हो, त्यसै कारण मान्छे देशमा गएर शहीद भएर नाम कमाएर उ गर्छ, देशको त्यसलाई नै भन्छ जननी जन्मभूमिको लागि मर्नुको लागि नै त्यसलाई भनिन्छ। हेर्नुहोस् अब लामो छ म त्यो लामो त भनिनँ, त्यो जननी जन्मभूमिको लागि मरे, हेर्नुहोस्
म बाँचुन्जेलसम्म चाहिँ जो बुझ्यो नि अब नभए त्यो गाँधीलाई के खाँचो परेको थियो र त्यो पनि त हड्डी र छाला हुन्जेलसम्म ऊ पनि त बिचरा देशको लागि आज आजाद गराएर आज कमसेकम यो सास फेर्दैछ नि त भारतवासीले त त्यस्तै हो हामी पनि हाम्रो जन्म किनभने हामी अहिले पनि देख्छौँ गोर्खाल्यान्डको गोर्खाल्यान्ड त्यो गोर्खाल्यान्डको फाइल क्लोज भयो भनेर त 1986 सालमै भएको र हामी कुन आधारमा हाम्रो गल्ती यही त भइरहेको छ जुन दिशामा जानुपर्ने जे गर्नुपर्ने त्यो गरिरहेको छैनौँ हामीले केन्द्र सरकार चाहन्छ दार्जिलिङ सिक्किम एकीकरण मैले अघि भनिहालेँ सिक्किमलाई भारत सरकारले खायो तर डल्लै खानु सकेको छैन निल्नु सकेको छैन यसकारण म जति बेलासम्म मेरो सास छ त्यति बेलासम्म जानेको र बुझेको अब हेर्नुहोस् त्यो बताइदिनु काम मेरो काम